हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी चाहिँ 4.3 मा रहेको सम्पूर्ण एमसिक्यू क्वेसन्सहरू चाहिँ मजाले प्र्याक्टिस गर्छौँ है। तपाईँले चाहिँ 4.3 को चाहिँ थ्योरी हेर्नुभएको छैन भने चाहिँ लिङ्कमा गएर चाहिँ मजाले हेर्नु होला है। भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँले 4.3 को एमसिक्यू 4.3 को चाहिँ तपाईँले थ्योरी पढ्नुहोस्, त्यसपछि बल्ल एमसिक्यू पढ्नुहोस् है। त्यो गरिसकेपछि तपाईँलाई चाहिँ एमसिक्यू गर्दाखेरि चाहिँ खासै गाह्रो पर्दैन है। ल अब सुरु गरौँ 4.3 को एमसिक्यूजहरू। ल अब 1 मा के भनेको छ भन्दाखेरि चाहिँ बेन्डिङ स्ट्रेस इन द बिम ड्यु टु सिम्पल बेन्डिङ इज भन्यो है। डाइरेक्टली प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल, बोथ अफ द एबोभ, नन अफ द एबोभ है। यो पनि होइन, डी र सी त हुँदै होइन भनेपछि ए र बीमा चाहिँ एउटा हो। अब बेन्डिङ स्ट्रेस भन्ने बित्तिकै तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ फ्लेक्जरल फर्मुला। फ्लेक्जरल फर्मुला के भन्छ भन्दाखेरि एम बाई आई इजिकल टु सिग्मा बाई वाई इजिकल टु ई बाई आर हो। भनेपछि एम भनेको बेन्डिङ भयो, बेन्डिङ, अनि सिग्मा भनेको बेन्डिङ स्ट्रेस भनेपछि बेन्डिङ स्ट्रेस चाहिँ के छ, एम बाई आई इजिकल टु सिग्मा बाई वाई भनेपछि बेन्डिङ स्ट्रेस डाइरेक्ट प्रोपोर्सनल टु सिम्पल बेन्डिङ भयो है। अप्सन ए भयो। ल 2 मा जाम। When a rectangular beam is loaded longitudinally, shear stress develops in भनेको चाहिँ बीम चाहिँ लङ्गिट्युडनली चाहिँ तपाईँले चाहिँ लोडेड गर्नुभएको छ भने शेयर स्ट्रेस चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ सबै होरिजेन्टल प्लेनमा चाहिँ लाइज गर्छ है। यो जान्न पर्यो है। टप फाइबरमा के हुन्छ, मिनिमम हुन्छ, बटम फाइबरमा नि मिनिमम हुन्छ, न्युट्रल एक्सिसमा म्याक्सिमम हुन्छ र शेयर स्ट्रेस चाहिँ सबै होरिजेन्टल प्लेनमा चाहिँ इन्ड्युस्ड हुने हो है। ल when a rectangular beam is loaded transversely, maximum tensile stress develops in maximum tensile stress rectangular beam हो। यहाँ चाहिँ तपाईँले क्यान्टिलिभर, सिम्पली सपोर्टेड बिम भनेन भने चाहिँ सिम्पली सपोर्टेड एज्युम गर्ने। सिम्पली सपोर्टेड बिममा के हुन्छ, तलपट्टि टेन्सन हुन्छ, माथि चाहिँ कम्प्रेसन हुन्छ भनेपछि टेन्साइल स्ट्रेस कहाँ भयो भन्दा बटम फाइबरमा है। क्यान्टिलिभर बिम इज लोडेड ट्रान्सभर्सली, टेन्साइल स्ट्रेस डेभलप्स इन केमा भन्दाखेरि चाहिँ टप फाइबरमा। क्यान्टिलिभरमा चाहिँ ठ्याक्क उल्टो हुन्छ। एट न्युट्रल एक्सिस अफ द बिम सेयर स्ट्रेस इज, न्युट्रल एक्सिसमा चाहिँ सेयर स्ट्रेसको डिस्ट्रिब्युट अब हामीलाई के गर्ने भन्दाखेरि चाहिँ बेन्डिङको कारणले गर्दाखेरि सेयर स्ट्रेस कस्तो हुन्छ बिममा भनेर हेर्दाखेरि चाहिँ न्युट्रल एक्सिसमा चाहिँ जहिले पनि के हुन्छ भन्दा म्याक्सिमम हुन्छ है। हो यहाँ चाहिँ म्याक्सिमम हुन्छ, त्यो कारणले गर्दा म्याक्सिमम। तपाईँको रेक्टेङ्गुलर बिममा चाहिँ 1.5 टाइम्स अफ टाउ एभरेज हुन्छ, अनि त्यसपछि सर्कुलरमा चाहिँ 4/3 टाइम्स अफ टाउ एभरेज हुन्छ है। एट द न्युट्रल एक्सिस अफ द बिम स्ट्रेस इज भन्यो। स्ट्रेस केले दिन्छ बिममा भन्दाखेरि चाहिँ बेन्डिङको कारणले गर्दा स्ट्रेस आउँछ। त्यो कारणले गर्दा बेन्डिङ भनेको तपाईँको बिममा चाहिँ यस्तो हुन्छ, न्युट्रल एक्सिसमा के भयो भन्दा 0 भयो है। न्युट्रल एक्सिस अफ द बिम बेन्डिङ स्ट्रेस इज, यसमा पनि 0, यो क्वेसन एउटै आएछ। अनि एट न्युट्रल एक्सिस अफ द रेक्टेङ्गुलर बिम विच इज ट्रु भन्यो। सेयर स्ट्रेस इज 0, न्युट्रल एक्सिसमा सेयर स्ट्रेस म्याक्सिमम हुन्छ, त्यो र यसलाई हामीले हटायौँ। स्ट्रेन्थ इज कन्स्ट्यान्ट, कन्स्ट्यान्ट स्ट्रेस हुँदैन किनकि हाम्रो डिस्ट्रिब्युसनै यस्तो छ भनेपछि सेयर स्ट्रेन्थ इज कन्स्ट्यान्ट नि भएन, सेयर स्ट्रेस इज 0 नि भएन होइन। अब स्ट्रेन्थ इज म्याक्सिमम र स्ट्रेन्थ इज 0 मा हो। अब तपाईँको न्युट्रल एक्सिसमा चाहिँ जहिले पनि के गर्ने भन्दाखेरि चाहिँ बिममा चाहिँ स्ट्रेस दिने भनेको बेन्डिङले हो। अनि त्यसपछि बेन्डिङ, अब स्ट्रेस दिएर स्ट्रेन्थ दिने भनेको पनि केले हो भन्दा बेन्डिङले जो हो। भनेपछि न्युट्रल एक्सिसमा के छ भन्दाखेरि चाहिँ 0 छ भनेपछि स्ट्रेन्थ कति भयो भन्दा 0 भयो है। ल अर्को छ अलोङ न्युट्रल एक्सिस अफ द सिम्पली सपोर्टेड बिम, फाइबर अन्डरगो म्याक्सिमम स्ट्रेन ने फाइबर अन्डरगो मिनिमम स्ट्रेन, फाइबर डज नट अन्डरगो स्ट्रेन, अल अफ द एबभ भनेको स्ट्रेन इन्ड्युस हुने भनेकै स्ट्रेस भएर हो। अब न्युट्रल एक्सिसमा त तपाईँको बेन्डिङ स्ट्रेसै छैन भने त स्ट्रेन आउने कुरै भएन भनेपछि अप्सन सी भयो। ल न्युट्रल एक्सिस अफ द बिम क्रस सेक्सन मस्ट बी एक्सिस अफ द सिमेट्रिसिटी अफ द सेक्सन इक्विडिस्टेन्स फ्रम द टप फाइबर भनेपछि जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ सेन्ट्रोइडबाट पास हुनुपर्छ न्युट्रल एक्सिस। यो हुन्छ नि रेक्टेङ्गुलरको सेन्ट्रोइड भनेको यतापट्टिबाट d/2, यतापट्टिबाट d/2 भनेपछि ठ्याक्क सेन्ट्रोइडबाट चाहिँ पास हुनु पर्यो। अप्सन के भयो, सी भयो। ल इफ अ बिम इज सब्जेक्टेड टु प्योर बेन्डिङ, डिफर्मेसन अफ द बिम भनेको प्योर बेन्डिङको केसमा डिफर्मेसन जहिले पनि आर्क अफ द सर्कल हुन्छ। द सेक्सन मोडुलस अफ द रेक्टेङ्गुलर सेक्सन इज प्रोपोर्सनल टु भन्यो।
भनेको सेक्सन मोडुलसको फर्मुला के हो भन्दाखेरि चाहिँ जेड इज इक्वल टु तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ आई बाई वाई हुन्छ, आई बाई वाई है, आई डिभाइड बाई वाई हुन्छ नि त। अब तपाईँको रेक्टेङ्गुलरको केसमा चाहिँ आई भनेको बिडी क्युबेड 12, वाई भनेको डी बाई 2 भनेपछि बिडी बिडीको स्क्वायर डिभाइड बाई 2 भयो, डिभाइड बाई 6 भयो भनेपछि बी र डी इन्टु डी भन्ने बी टाइम्स अफ डी भनेको एरिया भयो इन्टु डी भनेको डेप्थ भयो भनेपछि के भयो भन्दा प्रोपोर्सनल टु एरिया अफ द सेक्सन मल्टिप्लाइड बाई डेप्थ अफ द सेक्सन हुने भयो। ल क्यालकुलेट द मोडुलस अफ सेक्सन अफ द रेक्टेङ्गुलर बिम अफ साइज 240 इन्टु 400 भनेपछि रेक्टेङ्गुलर बिम भनेपछि मोडुलस अफ सेक्सन भनेपछि बिडी स्क्वायर बाई 6 गर्नु पऱ्यो, बीको ठाउँमा 240 राख्नुहोस्, डीको ठाउँमा 400 राख्नुहोस्, डिभाइड बाई 6 गरेपछि अप्सन डी आउँछ है एन्सर। ल अ बिम अफ द ट्रायङ्गुलर सेक्सन इज प्लेस्ड विथ बेस होरिजेन्टल म्याक्सिमम स्ट्रेस अकर इन भन्यो। हाम्रो यस्तो बिम छ अरे, यस्तो छ अरे होइन बिम, अब म्याक्सिमम स्ट्रेस तपाईँको माथि हुन्छ कि तल हुन्छ भनेर सोध्यो भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि सिग्मा भनेको एमवाई अपन आई थाहा छ है फ्लेक्जरलबाट, भनेपछि सिग्मा डाइरेक्टली प्रोपोर्सनल टु के भयो भन्दा वाई भयो। अब वाई भनेको चाहिँ डिस्टेन्स फ्रम द न्युट्रल एक्सिस हो भनेपछि यो न्युट्रल एक्सिस हो भने यो यति भाग भनेको जहिले पनि 2h/3 हुन्छ, अनि यति भाग भनेको h/3 भनेपछि त न्युट्रल एक्सिस चाहिँ तपाईँको जुन पोइन्टबाट टाढा भयो त्यही के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम स्ट्रेस इन्ड्युस हुँदो रहेछ हो। त्यो कारणले गर्दाखेरि के भयो भन्दा एपेक्स अफ द ट्रायङ्गल है। कर्वेचर अफ द बिम इज इक्वल टु कर्वेचर अफ द बिम भनेको के हो भन्दाखेरि चाहिँ एम बाई आई हुन्छ होइन, अनि त्यसपछि अनि ई बाई आर हुन्छ हो। अब यो फर्मुला युज गर्दाखेरि त 1/r भनेको के हुन्छ भन्दाखेरि एम अपन इआई हुन्छ हो। 1/r भनेको के हो भन्दा कर्वेचर भनेपछि एम अपन इआई। अनि त्यसपछि अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ रेडियस अफ द कर्वेचर अफ द बिम इज इक्वल टु, अब यहाँबाट रेडियस अफ कर्वेचर भनेको आर हो भनेपछि के भयो एम इआई बाई एम भयो है। कर्वेचरको रेसिप्रोकल भनेको रेडियस अफ कर्वेचर। ल columns with what slenderness ratio are not designed with respect to buckling but are designed for compressive stress हो भनेको स्लेन्डरनेस रेसियो चाहिँ 30 भन्दा मुनिको लागि चाहिँ हामीले चाहिँ केमा डिजाइन गरिन्छ भन्दाखेरि चाहिँ बक्लिङमा डिजाइन गरिन्न, डाइरेक्ट स्ट्रेसमा चाहिँ डिजाइन गरिन्छ है। एट द पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चर बेन्डिङ मुभमेन्ट इज आइदर जिरो अर साइन चेन्ज है। बेन्डिङ मुभमेन्ट चाहिँ जहिले पनि जिरो हुन्छ अथवा साइन चेन्ज गर्छ है पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चरमा। पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चर इज अ पोइन्ट वेयर सेयर फोर्स इज म्याक्सिमम होइन, बेन्डिङ मुभमेन्ट म्याक्सिमम होइन, बेन्डिङ मुभमेन्ट इज जिरो हो र बेन्डिङ मुभमेन्ट इज जिरो बट अल्सो चेन्जेस साइन हो। यो भयो है तपाईँले अप्सनमा चाहिँ यो दुइटै साइन चेन्जेस फ्रम पोजिटिभ नेगेटिभ अनि जिरो भन्यो भने यो अप्सन टिक लाउने है, अनि यसमा चाहिँ अल अफ द एबभ भन्यो भने तपाईँले यसमा टिक लाउनु पर्यो, सीमा टिक लाउनु पर्यो। ल द पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चर अकर इन केस अफ क्यान्टिलिभर बिम सिम्पली सपोर्टेड ओभर ह्याङ्गिङ भनेको पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चर अकर हुनलाई त लोडिङ कन्डिसन चाहिँ फरक फरक कन्डिसनमा हुने हो। त्यो कारणले गर्दा जस्तो बिममा पनि अकर हुनसक्छ है लोडिङ कन्डिसनको आधारमा। पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चरलाई अर्को केमा अर्को नाम के हुन्छ भन्दाखेरि पोइन्ट अफ द इन्फ्लेक्सन, अप्सन के भयो सी भयो। ल a long vertical member subjected to an axial compressive load is column strut tie tension member भन्यो भने के हुन्छ भन्दाखेरि कलम हुन्छ। अब स्ट्रट भनेको त तपाईँको इन्क्लाइन मेम्बरलाई स्ट्रट भनिन्छ है, त्यसले चाहिँ कम्प्रेसिभ मेम्बर उस गर्छ भनेपछि यो चाहिँ जहिले पनि ट्रसमा हुने भयो। अर्को छ इन अ सिम्पली सपोर्टेड बिम क्यारिङ अ युडिएल ओभर लेफ्ट हाफ स्प्यान द पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चर विल अकर इन। अब सिम्पली सपोर्टेड बिम छ अरे होइन, अनि त्यसपछि चाहिँ तपाईँको यस्तो छ अरे होइन, लेफ्ट हाफ स्प्यानमा छ भने चाहिँ पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चर चाहिँ कहाँ अकर हुन्छ भन्यो है। अब पोइन्ट अफ द कन्ट्रोल फ्लेक्चर अकर हुनलाई बेन्डिङ मुभमेन्ट साइन चेन्ज गर्न पर्यो। अब यो केसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ बेन्डिङ मुभमेन्ट निकाल्नलाई तपाईँले रियाक्सनहरू निकाल्नुहोस् होइन, अनि त्यसपछि एमएक्सएक्स इज इक्वल टु जुनमा चाहिँ बेन्डिङ मुभमेन्ट जिरो हुने हो त्यही हो हाम्रो चाहिँ
के हो नि भन्दाखेरि चाहिँ पोइन्ट अफ द कन्ट्रोल फ्याक्चर हो। यसको बेन्डिङ मुभमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसरी बढ्छ होइन, कर्भमा आउँछ अनि त्यसपछि यो पोइन्टमा पनि तपाईँको के हुन्छ सर्टेन भ्याल्यु आउँछ अनि त्यसपछि यसरी यहाँ जान्छ है। हो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको बेन्डिङ मुभमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोइन्ट अफ द कन्ट्रोल फ्याक्चर चाहिँ अकर हुँदैन है। ल columns of the different given length cross section and the material have different value of the buckling loads for different end condition. The strongest column is one whose ends are भन्यो है। अब हामीले चाहिँ डिफ्रेन्ट बााउन्ड्री कन्डिसनहरू हेरेको थियौँ कलमको होइन। अनि अब हाम्रो सुरुमा बोथ एन्ड हिन्ज्ड हुँदाखेरि इफेक्टिभ लेन्थ एल थियो अनि क्रिटिकल लोड जुन कन्डिसनमा चाहिँ क्रिटिकल लोड चाहिँ म्याक्सिमम आउँछ त्यो कलम नै स्ट्रङ्गेस्ट हुन्छ है। अनि बोथ एन्ड हिन्जमा चाहिँ पाई स्क्वायर इआई बाई एल स्क्वायर हुन्थ्यो अनि बोथ एन्ड फिक्स्डमा चाहिँ तपाईँको एल इफेक्टिभ भनेको एल बाई टू हुन्थ्यो। त्यो कारणले गर्दाखेरि क्रिटिकल लोड भनेको चाहिँ 4 पाई स्क्वायर इआई बाई एल स्क्वायर हुन्थ्यो। अनि त्यसपछि अर्को के छ वान एन्ड फिक्स्ड एन्ड अदर एन्ड इन्टायरली फ्री भन्यो भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ इफेक्टिभ लेन्थ 12 हुन्छ अनि क्रिटिकल लोड चाहिँ के हुन्छ भन्दाखेरि पाई स्क्वायर इआई बाई 4 टाइम्स अफ एल स्क्वायर हुन्छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ बोथ एन्ड फिक्स्ड हुँदाखेरि चाहिँ क्रिटिकल लोड चाहिँ 4 टाइम्सले बढी भयो। हो जहिले पनि त्यही भएर म्याक्सिमम स्ट्रङ्गेस्ट भनेको चाहिँ बोथ एन्ड फिक्स्ड भयो है। यहाँ अप्सनमा चाहिँ तपाईँको यो अप्सन चाहिँ सुइटेबल भयो। The slenderness ratio of the vertical column of the square section of 10 cm side and 500 cm long भन्यो। अब स्लेन्डरनेस रेसियो भनेको के हो? स्लेन्डरनेस रेसियो भनेको त एल अपन इफेक्टिभ लेन्थ अपन लिस्ट रेडियस अफ द गाइरेसन हो नि त। अब लिस्ट रेडियस अफ गाइरेसन भनेको रुट ओभर आई लिस्ट मुभमेन्ट अफ इनर्सिया डिभाइड बाई एरिया हो। अब तपाईँले यहाँ चाहिँ भ्यालु राख्ने भयो भने मजाले आउँछ। एलको ठाउँमा 500 राख्नुहोस्, रुट ओभर आईको ठाउँमा चाहिँ बिडी क्युब बाई 12मा बीको सट्टामा पनि 10 राख्नुहोस्, डीकोमा पनि 10 राख्नुहोस्, डिभाइड बाई 12 गर्नुहोस् अनि एको ठाउँमा 10 इन्टु 10 गर्नुहोस्। यो गर्दाखेरि अप्सन कति आउँछ? सी आउँछ है। ल अब अर्को जाम द इफेक्टिभ लेन्थ अफ द कलम फिक्स्ड एट द वान एन्ड फ्री एट द अदर एन्ड हो। अब फ्री हाम्रो बोथ एन्ड फिक्स्ड भयो भने के हुन्छ? एल बाई रुट टू हुन्छ इफेक्टिभ लेन्थ एल बाई टू हुन्छ अनि बोथ एन्ड हिन्ज भयो भने एलै हुन्छ। वान एन्ड फिक्स्ड अदर एन्ड हिन्ज भन्यो भने एल बाई रुट टू हुन्छ अनि वान एन्ड फिक्स्ड एन्ड अदर एन्ड फ्री भयो भने के हुन्छ भन्दाखेरि चाहिँ 2 टाइम्स अफ एल हुन्छ। द इफेक्टिभ लेन्थ अफ द कलम फिक्स्ड एट द बोथ एन्ड भन्यो भने एल बाई टू टाइम्स अफ एल बाई टू भनेको 0.5 टाइम्स अफ एल। अर्को छ अ कलम इज सेड टु बी अ मिडियम साइज इफ इट्स स्लेन्डरनेस रेसियोको आधारमा हामीले कलमलाई छुट्याइन्छ। अब लेस देन 32 भयो भने सर्ट कलम, ग्रेटर देन 120 भयो भने लङ कलम हुन्छ। अब बिचको 32 र 120 को बिचमा लाइज गर्यो भने इन्टरमिडिएट कलम भनिन्छ है यसलाई। ल अर्को छ a radius of gyration of a section of area A and least movement of inertia I about the centroidal axis is radius of gyration को फर्मुला के हो भन्दा स्क्वायर रुट अफ 5 बाई ए यो भयो। ल a load at which a vertical compression member just buckles भन्यो है। vertical compression चाहिँ जस्ट बकल हुने लोड भनेको चाहिँ तपाईँको एनी अफ दिज है, बक्लिङ नि हुन पायो अनि क्रिप्लिङ लोड नि हुन पाउँछ है। a load अर्को क्वेसनमा a column that fails due to डाइरेक्ट स्ट्रेसले फेल हुने भनेको जहिले पनि सर्ट कलम। लङ कलम चाहिँ तपाईँको केमा फेल हुन्छ भन्दा बक्लिङमा फेल हुन्छ। a column whose slenderness ratio is greater than 120 is known as अघि हामीले भनिहाल्यौँ लङ कलम हो होइन। मिडियम भनेको 32 to 120 भयो, सर्ट भनेको लेस देन 32 भयो। ल डाइरेक्ट स्ट्रेस इन्क्लुडेड इन अ लङ कलम इज एज कम्पेयर टु बेन्डिङ स्ट्रेस भन्यो भने लङ कलममा चाहिँ तपाईँको बेन्डिङ स्ट्रेस चाहिँ एकदम म्याक्सिमम हुन्छ डाइरेक्ट स्ट्रेस भन्दा। त्यो कारणले गर्दाखेरि चाहिँ नेग्लिजिबल अमाउन्टमा डाइरेक्ट स्ट्रेस हुन्छ है लङ कलममा। ल अर्को क्वेसनमा छ फर अ लङ कलम द भ्यालु अफ द बक्लिङ लोड इज क्रसिङ लोड हो। भ्यालु अफ द बक्लिङ लोड चाहिँ ग्रेटर होइन लेस देन क्रसिङ लोड हुन्छ है लङ कलममा।
द स्लेन्डरनेस रेसियो इज द रेसियो अफ लेन्थ अफ द कलम टु लिस्ट रेडियस अफ गाइरेसन। यो त सजिलो भइहाल्यो। कम्प्रेसन मेम्बर अलवेज टेन्ड टु बकल इन द डिरेक्सन अफ। ल कम्प्रेसन मेम्बर चाहिँ कुन डिरेक्सनमा चाहिँ बकल गर्न खोज्छ भन्यो भने तपाईँको के हो भन्दाखेरि चाहिँ हामीले के हो भन्दाखेरि हाम्रो कम्प्रेसन मेम्बरको अब हामीले केमा छुट्याइन्छ भन्दाखेरि चाहिँ क्रिटिकल रेडियस अफ गाइरेसन भनेको के हो भन्दाखेरि रुट ओभर आई बाई ए हो। आई भनेको चाहिँ लिस्ट मुभमेन्ट अफ इनर्सिया हो नि त। अब जुन एक्सिसमा चाहिँ लिस्ट मुभमेन्ट अफ इनर्सिया हुन्छ त्यो युज गरेर हामीले रेडियस अफ गाइरेसन निकालेको हो कि नि हो। यही रेडियस अफ गाइरेसन युज गरेर हामीले स्लेन्डरनेस रेसियो निकालेको। त्यो कारणले गर्दाखेरि चाहिँ कम्प्रेसन मेम्बर चाहिँ जहिले पनि जुन एक्सिसमा चाहिँ लिस्ट रेडियस अफ गाइरेसन आउँछ नि हो त्यो एक्सिसमै तपाईँको बक्कल हुन खोज्छ है। यो फर्मुला भयो, डी भयो। कलम हेज मुभमेन्ट अफ इनर्सिया अबाउट एक्सएक्स एन्ड वाइवाई भने यति आइएक्सएसको भ्यालु यति दियो, आइवाइवाईको भ्यालु यति दियो। दिस कलम विल बकल अबाउट भन्यो है। भनेको अघि हामीले कुरा गरौँ स्लेन्डरनेस रेसियो निकाल्नको लागि हामीले रेडियस अफ गाइरेसन युज गर्छौँ एल बाई आर गरेर। अब आर झिक्नलाई लिस्ट रेडियस अफ गाइरेसन झिक्नलाई रुट ओभर आई बाई एमा आईको भ्यालु चाहिँ जुनको लिस्ट हुन्छ त्यही राख्छौँ भनेपछि तपाईँको लिस्ट जुनको एक्सिसबाट चाहिँ लिस्ट रेडियस अफ गाइरेसन आउँछ त्यो एक्सिसमै के हुन्छ भन्दाखेरि कलम बक्कल हुने हो। अब यहाँ के छ आइवाइवाई र आइएक्सएक्समा चाहिँ लिस्ट कुन छ भन्दा आइवाइवाई छ भनेपछि एन्सर के भयो आइवाइवाई हुने भयो है। ल ऱ्यान्काइन फर्मुला होल्ड गुड फर सर्ट कलम अरे लङ कलम अरे मिडियम कलम बोथ सर्ट एन्ड लङ कलम भनेपछि लङ कलमको लागि हामी युलर्स फर्मुला युज गर्छौँ होइन। अब सर्ट कलममा चाहिँ हामीले डाइरेक्ट केमा युज गर्ने भन्दाखेरि चाहिँ डाइरेक्ट्रिक्समा चाहिँ हामीले डिजाइन गर्छौँ। अनि अब मिडियम कलम भनेको चाहिँ जहिले पनि ऱ्यान्काइन फर्मुलाबाट गर्छौँ है। ल a column of the length 4 meter with both end fixed may be considered as equivalent to a column of length with both end hinged भन्यो है। हो यो कन्डिसनमा तपाईँले के गर्ने भन्दाखेरि चाहिँ बोथ एन्ड्स फिक्स्डको फर्मुला के छ क्रिटिकल लोडको अब पाई स्क्वायर इआई बाई एल स्क्वायर हो। अब बोथ एन्ड फिक्स्डमा चाहिँ तपाईँको 2 टाइम्स अफ एल हुन्छ एलई भनेपछि पाई स्क्वायर बोथ एन्ड फिक्स्डमा चाहिँ तपाईँको के हुन्छ एल इफेक्टिभ भनेको एल बाई 2 हुन्छ। अब क्रिटिकल लोड भनेको पाई स्क्वायर इआई बाई एल ईको स्क्वायर भनेपछि एल बाई 2 को स्क्वायर गर्दाखेरि 4 अब माथि आउँछ होइन। 4 पाई स्क्वायर इआई बाई एल स्क्वायर हुन्छ नि त इआई बाई एल स्क्वायर हुन्छ। अब हो यो फर्मुलै तपाईँको हाम्रो चाहिँ अर्को कन्डिसन बोथ एन्ड हिन्ज भन्यो। अब बोथ एन्ड हिन्जमा चाहिँ तपाईँको स्प्यान चाहिँ कति हुँदाखेरि चाहिँ क्रिटिकल लोड चाहिँ तपाईँको बोथ एन्ड फिक्स्ड र बोथ एन्ड हिन्जमा चाहिँ बराबर हुन्छ भन्यो भने तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यो भ्यालुहरू चेक गर्ने कि सबैमा। अब जुनमा चाहिँ बराबर आउँछ त्यही लेखिदिने। अब हामीले अब बोथ एन्ड हिन्ज भन्यो भने पाई स्क्वायर इआई बाई एल स्क्वायर हो। अब पाई स्क्वायर इआई बाई एल स्क्वायर गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 2 भनेपछि पाई स्क्वायर इआई बाई एल स्क्वायर गर्दाखेरि पाई स्क्वायर इआई बाई कति आयो भन्दाखेरि 16 आउँछ होइन बोथ एन्ड हिन्जमा। अनि त्यसपछि बोथ एन्ड फिक्समा चाहिँ 4 पाई स्क्वायर इआई बाई एल स्क्वायर गर्नुहुन्छ। अब पाई स्क्वायर इआई बाई एल स्क्वायरको ठाउँमा 4 राख्नुहुन्छ 4 4 जा 16 हुन्छ 16 हुन्छ। त्यो कारणले गर्दा यसलाई तपाईँले 4ले कतिले भागा गऱ्यो भन्दा 4ले चाहिँ भागा गऱ्यो भनेपछि पाई स्क्वायर इआई बाई 4 भयो। अनि त्यसपछि बोथ एन्ड हिन्जमा तपाईँले 2 मिटर राख्नुभयो भने पाई स्क्वायर इआई बाई एलको सट्टा एलीको स्क्वायर हो भनेपछि 2 को स्क्वायर भयो भनेपछि दुइटैको के आइदियो भन्दाखेरि चाहिँ क्रिटिकल लोड चाहिँ बराबर आइदियो। त्यो कारणले गर्दाखेरि 2 मिटर राख्दाखेरि चाहिँ दुइटैको चाहिँ क्रिटिकल लोड सेम आउँछ है इक्विभ्यालेन्ट हुन्छ है। ल अब जाम according to the Euler's the buckling load for the column is given by pi square ei by x l square. In this equation the value of the x for a column with one end fixed and other end free भन्यो है। one end fixed र other end free हुँदाखेरि चाहिँ तपाईँको कति हुन्छ x को भ्यालु
भन्दाखेरि 4 हुन्छ, वान एन्ड फिक्स्ड र अदर एन्ड फ्री भयो भने, किनकि क्रिटिकल कति हुन्छ भन्दाखेरि चाहिँ अदर एन्ड फ्री हुँदाखेरि एल इफेक्टिभ भनेको 2 टाइम्स अफ एल हुन्छ। अब एलईको स्क्वायरमा हामीले 2 टाइम्स अफ एल गर्दा 4 टाइम्स अफ एल स्क्वायर हुन्छ हो, त्यो कारणले गर्दा एक्सको भ्यालु 4 भयो है। ल, अब युलर्स फर्मुला इज नट भ्यालिड फर अ माइल्ड स्टिल वेन स्लेन्डरनेस रेसियो भनेको चाहिँ लेस देन 80 हुँदाखेरि चाहिँ भ्यालु के हुन्छ भन्दाखेरि चाहिँ भ्यालिड हुन्न है, लङ कलमको केसमा चाहिँ। ल, अब जाम एन्ड फिक्स्ड column at base only and free at the top is 6.5 meter array height array from ground level. Its effective length for the design purpose. अब one end fixed other end free भयो भने तपाईँको कति हुन्छ इफेक्टिभ लेन्थ? 2 टाइम्स अफ एल हुन्छ भनेपछि 6.5 टाइम्स अफ 2 भनेको 13 भयो है। ल, अब अर्कोमा छ सर्ट कलम एन्ड द लङ कलम आर क्लासिफाइड अन द बेसिस अफ जहिले पनि स्लेन्डरनेस रेसियो होइन, स्लेन्डरनेस रेसियोको आधारमा हामीले सर्ट कलम, इन्टरमिडिएट कलम र लङ कलम डिजाइन गरेको हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब डायमिटरको आधारमा होइन, लेन्थको आधारमा होइन, अनि नन अफ द लिस्टेड होइन होइन भनेपछि स्लेन्डरनेस रेसियो हो है। ल, 4.3मा चाहिँ यति हो एमसिक्यू है। तपाईँहरूले अब अरू अरू पनि एमसिक्युजहरू चाहिँ प्र्याक्टिस गर्दै गर्नु होइन। अब हामी चाहिँ 4.4को चाहिँ हामीले थ्योरी पढ्छौँ सुरुमा सर र होइन, त्यसपछि बल्ल हामी चाहिँ 4.4को चाहिँ एमसिक्यूमा जान्छौँ है। ल, टिल देन बाई बाई।